के तपाईलाई थाहा छ नेपालका चर्चित क्रिकेटर सोमपाल कामीको श्रीमती प्रतिभा घिमिरे अर्थात थरले बाहुनी हुन्। त्यो जोडीले मागी भागी नभई प्रेम विवाह गरेका थिए। अर्को दृष्टान्त चलचित्र लोकगायक प्रकाश सपूतको श्रीमती बिन्दु बोहरा अर्थात थरले छेत्री हुन्। उनीहरूको पनि प्रेम विवाह भएको थियो। प्रतिभा घिमिरे र बिन्दु बोहराको परिवारले स्वीकार गरे कुनै अप्रिय घटना घटेन, बरु खुब तारिफ बटुले। साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। आज म रुकुम जाजरकोट घटनालाई अर्को फरक दृष्टिकोणले विश्लेषण गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। रुकुमको घटना जातीय विभेदको उपज नभई वर्गीय विभेदको उपज थियो र हो। जातिवादी ठेकदारहरूले घटनालाई जातीयकरण गरिदिए र राजनीति गर्ने भनौँदाहरूले घटनालाई राजनीतिकरण गरेर बलेको आगोमा घिउ थप्ने काम गर्दै वर्गीय विभेदको ढाकछोप गरिदिए। विडम्बना चेतनाभन्दा उत्तेजना, विवेकभन्दा आवेगमा रमाउने नेपाली समाज कोही जातीयताको कित्तामा उभिएको, कोही राजनीतिकरणको कित्तामा। यदि नवराज विक सम्पन्न अर्थात् दलित भए पनि उनी खाने, उच्च कमाइ गर्ने, अलिसान महलमा बस्ने समाज र देशको चर्चित पात्र हुन्थ्यो भने सम्भवतः यस्तो अप्रिय घटना घट्दैन थियो। अर्को बाटो हेर्दा नवराज विकालाई साथ दिने सहयोग गर्ने गएका एकजना साई ठकुरी अर्को मगर घटनास्थलमा मृत्युको वर्णन गरेका छन् भने बुढा थोकी थरका एकजना घाइते भएका छन्। जातिवादी ठेकदारहरू उनीहरूको नाम समेत ओठमा ल्याउन चाहँदैनन्। यदि रुकुमको घटना जातीय विभेदको उपज थियो भने ठकुरी मगर छेत्री नवराजलाई साथ दिन सहयोग गर्न जाँदैन थियो होला। यदि जातिवादी ठेकदारहरूले भने जस्तै रुकुमको घटना जातीय विभेदको पराकाष्ठ हुन्थ्यो भने नवराज विकालाई सहयोग गर्न साथ दिन मगर सुनवार छेत्रीले ज्यान गुमाउँदैन थिए होला। ठकुरी बेपत्ता हुँदैन थिए, अर्को ठकुरी मदन साई घाइते हुँदैन थिए होला। कोही दोषी यहाँको निर्दोष त्यो छानबिनपछि सत्य तथ्य बाहिर आउला आउला, तर रुकुमको घटना जातीय विभेदकै कारण घटेको भन्नु कदापि तथ्यगत लाग्दैन मलाई। हाम्रो समाजमा जातीयभन्दा वर्गीय विभेदको खाडल ठुलो छ। रुकुमको घटना पनि वर्गीय विभेदको पराकाष्ठ हो। वर्गीय होस् या जातीय, तथ्यसहित सत्यको छानबिन हुनुपर्छ। दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ, चाहे जुनसुकै जात अर्थात् कथित ठुलो जातकै भए पनि हदैसम्मको कारवाही हुनुपर्छ। फेरि यस्ता अप्रिय घटनाहरू हुनबाट रोक्न बाइबलीय संविधान संशोधन गरी जातीय कित्ता काट हटाउनुपर्छ। साथीहरू यो मैले आफ्नो हिसाबले फरक विश्लेषण गरेको थिएँ। वास्तवमा नै हो, जातीय खाडलभन्दा देशमा अहिले वर्गीय खाडलको ठुलो हुँदै गइरहेको छ, यसलाई चिर्नु जरुरी छ भन्न चाहन्छु। तपाईँलाई भिडियो यदि मन पऱ्यो भने हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि आगामी दिनमा यस्तै रोचक अनि फरक भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णमा थ्याङ्क यू भेरी मच।